Hello everyone, namaste. I'm back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले सुलभ सपिङबाट एउटा यस्तो प्रोडक्ट चाहिँ मैले अर्डर गरेको छु हैन एकदम राम्रो अझसम्म मलाई राम्रो लागेको यो भिडियो एकदम स्पेशल पनि हो सो मेरो लागि पनि तपाईहरुको लागि पनि हैन सो लेट्स अनबक्स इट सो लेट्स स्टार्ट इट इट इज देखिन बिल चाहिँ हुनुपर्ने यहाँ रहेछ बिल म त बिलै आएन क्या भनेको सो गाइस बिल यहाँ छ हैन बिल चाहिँ हुनै पर्छ तपाईको चाहिँ जुन पनि प्रोडक्ट आउने बेला तपाईहरु पनि एकदम ख्याल गर्नु होला हैन बिल अनि जुन प्रोडक्टको बिल सो यसलाई अब खोल्दिहालौँ टेप लागिरहेछ चाहिएन सो यहाँ छ आजको प्रोडक्ट है लेट मी सी के कस्तो रहेछ तपाईहरुलाई म भन्छु यसलाई खोल्दिहालौँ कस्तो रहेछ है हेर्दाखेरि त राम्रो त देखिए मैले पहिला चाहिँ एकचोटि यो लगाएर पनि हेरौँ अलिक चेक गर्नु पर्छ है तपाईहरुले पनि हैन अब फर्स्ट टाइम प्रोडक्टहरु देख्दाखेरि त हैन चेक नगर्दासम्म त हुन्न नि त त्यसपछि बल्ल अरु कुरामा जाम्न हामी चाहिँ फर्स्ट अफ अल लेट मी सी एकदम फिट हुन्छ किन साइज त मिल्दैन सो गाइस तपाईले हेर्न सक्नु आजको प्रोडक्ट भनेको हैन यो लेदर ग्लोभ्स हो हैन तपाईको फुल छ यो चाहिँ हाफमा होइन सो गाइस मैले चाहिँ यो लगभग लगाएर पनि हेरिसकेको छु हैन तपाईले हेरिसक्नुहुन्छ अनि मैले ट्राई पनि गरिसके अनि के कुरा चाहिँ मैले हेरिसकेको छु हैन यसमा चाहिँ मलाई के एकदम राम्रो लाग्यो भन्दाखेरि यसमा चाहिँ टच स्क्रिन पनि छ हैन तपाईको यो र यो तपाईको बुढीवाला र चोरवालाको टच स्क्रिन मिल्छ तपाईले त्यो पनि तपाईले हेर्नु भयो होला मैले तपाईलाई गरेर देखाइसकेको छु हैन अरु फिंगरको चाहिँ नरहेछ नि यति तिनटाको छैन यो दुईटाको चाहिँ तपाईको टच स्क्रिन रहेछ अनि अर्को चाहिँ अब तपाईको एकदम यसको चाहिँ अब सेफ्टीको लागि हार्ड कभर छ हार्ड कभर पनि तपाईको चाहिँ यो हार्ड कभर माथिबाट मात्र यो नराखेर चाहिँ मलाई के ठीक राम्रो लाग्यो भन्दाखेरि यो लेदरले चाहिँ यसलाई पुरै र्यापिङ पनि गरेको छ माथिबाट तपाईले हेर्न नै सक्नुहुन्छ हैन तपाईको यो सेफ्टीको लागि हार्ड कभर एकदम राम्रो छ हैन अब एक्सिडेन्टको बेलामा तपाईलाई एकदम यो युजफुल हुने भयो एकदम तपाई अब यो यस्तो घसिँदाखेरि चाहिँ यहाँबाट तपाई हातबाट हात चाहिँ तपाईले अब बचाउने भयो हैन तपाईको अब काट्नमा छिल्लिनेमा चाहिँ तपाईको हार्ड कभरले एकदम तपाईलाई सपोर्ट पनि गर्ने भयो अनि अर्को चाहिँ तपाईको विन्ड प्रुफ तपाईको एकदम हार्ड पनि छ तपाईको यो अरू ग्लोभ्स भन्दा चाहिँ यसमा चाहिँ मैले के पाएँ भन्दाखेरि तपाई यो अगाडिको यो फिंगरको पार्ट चाहिँ तपाईको एकदम अलि जुन सब एउटै टाइपको रहेछ जस्तो यो पनि अलि हार्ड रहेछ अरू म ग्लोभ्ससँग मैले युज गरे र हेरेहरुकोमा चाहिँ यो अगाडिको जुन यो औँलाहरुको पार्ट हो यो हुन्थ्यो चाहिँ यो चाहिँ अलि मैले पातलो पनि पाएको थिएँ यसमा चाहिँ यो पुरै हार्ड रहेछ तपाईको अब विन्ड प्रुफको चाहिँ अहिले चाहिँ गर्न नमिले पनि यसको चाहिँ तपाईको अरू भिडियोमा चाहिँ एउटा फुल चाहिँ मैले लिएर आउने छु हैन भिडियो चाहिँ फुल यसलाई तपाईको विन्ड प्रुफ सबै चेक गरेर है अनि यसको अब प्राइसको कुरा गर्नु पर्दा चाहिँ अब तपाईको अब नर्मल्ली अब 6-700 मा तपाईले ग्लोभ्सहरु पाउनुहुन्छ तर यसको तपाईको अब 1650 हो हैन अथवा थोरै अब तपाईको अलि धेरै पैसा हालेर चाहिँ यति जतिको राम्रो अनि अब हेर्दा पनि अब स्टाइलिश अनि जुन तपाईको डिजाइन पनि छ यो है यता पनि यो जुन ग्रिपिङ अर्को कुरा ग्रिपिङ पनि एकदम यसको राम्रो छ एकदम तपाईको यो सफ्ट चाहिँ छैन एकदम हार्ड छ हैन राम्रो हुन्छ अनि यसको 1650 हो हैन यतिमा चाहिँ तपाईको यो जतिको राम्रो पाउनु अनि अर्को कुरा चाहिँ यो चाहिँ अब अरूहरु मैले ई-कमर्स साइटहरु पनि हेरेको थिएँ हैन अरूहरु भन्दा चाहिँ सुलभ सपिङ एकदम सस्तोमा एकदम राम्रो पनि पाउने रहेछ अनि अब नर्मल्ली अब तपाईको अरूहरुमा चाहिँ ई-कमर्स साइटहरुमा चाहिँ अब 1750 अब 2025 सम्मको पाउँछ तर यो सबभन्दा सस्तो र राम्रो पनि सुलभ सपिङमा चाहिँ मैले देखेर मैले चाहिँ अर्डर प्लेस गरेको हो यही हो हैन यदि तपाईलाई पनि मैले एकदम रेकमेन्ड गर्छु हैन डिस्क्रिप्सनमा लिंक छ यो चाहिँ लेदर ग्लोभ्सको हैन तपाईलाई खोलेर पनि राख्छु हैन अनि अब यसको चाहिँ मैले यसलाई रेटिङ दिनु परेमा चाहिँ हैन तपाईको 5 आउट अफ 4.5 चाहिँ मैले यसलाई रेटिङ दिन्छु हैन
अहिलेसम्मको ग्लोभ्सहरू जति पनि देखाएको थिएँ होइन त्योभन्दा चाहिँ मलाई एकदम यो बेस्ट चाहिँ अप्सन चाहिँ मलाई यो लाग्यो। तपाईँहरूको लागि पनि बेस्ट अप्सन छ होइन यो ग्लोभ्स चाहिँ होइन। अनि यति हो होइन आजको भिडियोमा। सो अर्को भिडियोमा चाहिँ एउटा नयाँ प्रोडक्टको चाहिँ रिभ्यू लिएर आउँला। सो है अनि टिल द्याट स्टे सेफ।